नमस्कार हजुरहरू सबैजनालाई सिक्किम क्रोनिकलमा स्वागत छ। अनि हामीलाई थाहा भएको कुरो हो कि विश्वको सबैभन्दा ठुलो स्पोर्टिङ इभेन्ट ओलम्पिक 23 जुलाईदेखि जापानको राजधानी टोकियोमा सम्पन्न भइरहेको छ। र भर्खरै मात्र हामीले न्युज लिएर आएका थियौँ कि सिक्किममा पनि जसरी भारत सरकारले रोड टु टोकियो ओलम्पिक भनेर जुन क्याम्पेन सुरु गरेको छ महिनाव्यापी, यो क्याम्पेनको लन्च पनि सिक्किमका स्पोर्ट्स मिनिस्टर मिस्टर कुङ्गा निमा लेप्चाले गर्नुभएको छ। र आज यसै अनुरूप हामी यस कार्यक्रममा ओलम्पिकबारे परिचर्चा गर्नेछौँ। र यस चर्चामा भाग लिनका निम्ति आज हामीसँग सिक्किम ओलम्पिक एसोसिएसनका अध्यक्ष मिस्टर कुबेर भण्डारीजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। र यसरी नै हामीसँग हुनुहुन्छ 1984मा सिक्किमको छोरो जसले इन्डियालाई बक्सिङमा रिप्रेजेन्ट गर्नुभएको थियो मिस्टर जसलाल प्रधान, अर्जुन अवार्डी, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सर्वप्रथम तपाईँबाट सुरु गर्न चाहन्छु सर, जुन पहल लिएको छ भारत सरकारले यो रोड टु ओलम्पिक भनेर, टोकियो ओलम्पिक भनेर महिनाव्यापी क्याम्पेन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? टोकियो ओलम्पिक्स 2020 जुन चाहिँ अब विश्वकै सबभन्दा ठुलो स्पोर्टिङ इभेन्ट हो अनि यसमा लगभग 205वटा कन्ट्रिजले भाग लिनेछन्। 339 इभेन्ट्स इन 33 स्पोर्टिङ डिसिप्लिन्समा यो हुँदैछ। र भारतले जुन चाहिँ यो रोड टु टोकियो जुन एउटा पहल गरेको छ, यो अति नै राम्रो पहल भएको छ, जसले गर्दा हाम्रो पार्टिसिपेन्ट एथलिट्सलाई ठुलो हौसला एन्करेजमेन्ट मिल्नेछ। र एउटा इन्करेजमेन्ट हो, अर्को चाहिँ के छ भने हाम्रो यो देशव्यापी जुन पहल गरिएको छ यसले भारतमा एउटा ओलम्पिक मुभमेन्ट ल्याउनेछ र यसले स्पोर्ट्समा जुन कन्सियसनेस बढाउनेछ र आउने समयमा जस्तै हाम्रो नानीहरू फर्दर 2024, 28, 32 ओलम्पिक्सको लागि प्रिपेयर गर्ने एउटा सन्देश छ। हुन त यो ओलम्पिक 2020मै सम्पन्न हुने थियो टोकियोको ओलम्पिक, तर कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि 2021मा सम्पन्न भइरहेको छ। हामी जान्न चाहन्छौँ कि यसपालिको थिम के छ अनि इन्डियाबाट कतिजना कन्टिन्जेन्ट हुनुहुन्छ? टोकियो 2020 ओलम्पिक्सको मोटो छ युनाइटेड बाई इमोसन अनि ओलम्पिक गेम्स स्ट्यान्ड्स फर बेकन अफ होप अनि ओलम्पिक फ्लेम्स इज द लाइट एट द एन्ड अफ द टनल इन विच द वर्ल्ड इज एट प्रेजेन्ट। र जुन यो होप छ पेन्डेमिकलाई एउटा फाइट गरेर एउटा युनाइटेडली जसरी ओलम्पिक रिङ्स 5वटा 5 कन्टिनेन्ट्स जुन जोडिएर एकै ठाउँ टोकियोमा प्रतिस्पर्धा स्पाइट अफ कोभिड-19 पेन्डेमिक, त्यसमा भारतको हाम्रो कन्टिन्जेन्ट झन्डै 120देखि लिएर 130 जना जानेछन् अनि इन्क्लुडिङ अफिसियल्स 190। र भारतले 72 मेडल्समा प्रतिस्पर्धा गर्नेछ। र उहाँहरूको अहिले सेन्सिटाइजेसन प्रोग्राम चलिरहेको छ, विशेष गरी हाउ टु लिभ इन टोकियो अनि वाट आर द प्रोटोकल्स टु बी फलो ड्युरिङ द गेम्स। अनि उहाँहरूको डिपार्चर 17 जुलाईमा हुनेछ अनि यो 30 तारिकसम्म लास्ट फाइनल एन्ट्रिज छ र एक्ज्याक्ट नम्बर चाहिँ आफ्टर 38 जुन पाइन्छ, कतिजना कति टोली, एक्ज्याक्ट नम्बर अफ एथलिट्स अहिलेको समयमा 105 चाहिँ अलरेडी क्वालिफाइड एथलिट्स छ, बट वी एक्सपेक्ट द नम्बर्स विल बी बिट्विन 120 to 130। हजुर। अनि यो पालिको अब जुन प्रिपरेसन छ, यो प्रिपरेसनमा लाग्छ कि भारतले अवश्य नै डबल डिजिट मेडल्स लिएर आउनेछ। एब्सोल्युटली है। जसलाई सरकोमा आउन चाहन्छु, 84मा तपाईँले रिप्रेजेन्ट गर्नुभएको लस एन्जलस युएसएमा बक्सिङमा, र काहीँ न काहीँ जब ओलम्पिक आउँछ तपाईँ अलिकति नोस्टाल्जिक हुनुहुन्छ अनि यो गेमलाई तपाईँले फलो पनि गर्नुहुन्छ, यो इभेन्टलाई है। अलिकति तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न कि तिनताको ओलम्पिक्स र अहिलेको ओलम्पिक्समा कतिको भिन्नता आएको छ? 1984 ओलम्पिक
त्योभन्दा अगाडि 92 एसियन गेम्स, त्यहाँबाट 84 ओलम्पिक, त्यो टाइमको ड्युरेसन, कमनवेल्थ गेम्स 1982, मान्छेहरूले सिर्फ रेडियोमा सुन्थ्यो होला, भिजुअल कुनै पनि प्रुफ पाउँदैन थियो र मान्छे इभन सरकारलाई पनि त्यतिको इन्ट्रेस्ट जाग्दैन थियो। हाम्रो नानीहरू त्यहाँ गएर कसरी प्रतिस्पर्धा गर्दैछ, कम्पिटिसन कतिको टफ हुन्छ, त्यो चाहिँ उनीहरू त्यो हाम्रो पोलिटिकलदेखि लिएर हाम्रो बस्तीमा पनि कुनै किसिमको सुन्ने कुनै साधनै थिएन। तर 82, 84 यसरी जाँदै जाँदै आज 2020 को अहिले 21 मा हुँदैछ, यसलाई 20 नै मान्दैछ र कति चाहिँ साधन रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामीहरूले खेल्दाखेरि कुनै किसिमको मोटिभेट यसरी बसेर गर्ने यति मिडियाहरू जस्तो थियो। अहिले त हरेकको हातमा एउटा सोसल मिडिया छ, यो प्लेयर यो गर्दैछ, यो प्लेयर यो गर्दैछ भन्ने, यो प्लेयरलाई हामीले सपोर्ट गर्नुपर्छ, यो प्लेयरलाई हामीले यस्तो गर्नुपर्छ। त्यति बेला कुनै किसिमको कसैको कानमै पर्दैन थियो कि को चाहिँ जान्दैछ। जिकेमा चाहिँ अलिअलि आउँदै थियो, बक्सिङमा कुँवर सिंह जसपाल प्रधानले पार्टिसिपेट गर्यो भनेर जिकेतिर पढ्नु पाउँथ्यो नानीहरूले। भनेपछि अहिले त हरेकलाई थाहा छ कि मेरी कोम कहाँ खेल्दैछ, अहिले कुन कुन गेममा मेडल आउँदैछ। जस्तो मेडल आउँदैछ लास्ट उसमादेखि टिटीमा मेडल आयो, बक्सिङमा मेडल आयो, रेस्लिङमा मेडल आयो, सुटिङमा मेडल आयो। त हो यस्तो प्रकारको अब सबले थाहा पाउन थालेपछि चाहिँ मेडल आउनुको साथसाथ उनीहरूको स्ट्याटस कहाँ पुग्यो, एज ए हिरो उनीहरूलाई एकदम हिरो मिन्स उनीहरू एउटा स्टार भएर आउँछ। सबले फेलिसिएट गर्छ, फले एप्रिसिएट गर्छ, फेलिसिटेसन गर्छ, उनीहरूलाई लाख लाख रुपियाँ उनीहरूलाई इन्करेज गर्नुको लागि उनीहरूले पुरस्कारहरू क्यास इन्सेन्टिभ पाउँछ। इभन हाम्रो सरकारले पनि 1 लाखको घोषणा गरेको छ, जसले ओलम्पिकबाट मेडल लिएर आउँछ गोल्ड भनेर। 1 करोडको घोषणा गरिसकेको छ। त त्यो टाइममा अगर देखेर यो टाइममा गर्नु सकेन भने चाहिँ अब हामीहरूले चाहिँ कस्तो प्रकारको हुन्छ, मान्छेको एउटा मोटिभ के हुन्छ भने स्टारको साथसाथ पैसा पनि होस्, पैसाको साथसाथ नाम पनि होस्। त अहिले उसले इकोनोमिकली पनि साउन्ड हुन्छ, उसको फेममा पनि आएको हुन्छ, उसको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो भएर जान्छ। त अहिलेको नानीहरूले पनि एकदमै जोसको साथ पार्टिसिपेट गर्नु थालेको छ। किनभने उसको प्यारेन्ट्स पनि अहिले हेर्नुहोस्, अगर चाह्यो भनेदेखि उनीहरूको प्यारेन्ट्स पनि उहाँ टोकियो जानु सक्छ। तर अहिले कोभिडको उसले गर्दाखेरि अहिले त्यति उसलाई दिनु सक्दैन होला। तर पिछले ओलम्पिकमा आफ्नो आफ्नो प्यारेन्ट्स गएर उहाँ होटलमा बसेर उनीहरूले चियरअप गर्नु सकेको थियो। त यो माहौल छ हाम्रो प्लेयरहरूलाई। त अवश्य नै यो जस्तो कि मेडल जित्नुको लागि प्लेयरलाई चाहिन्छ पहिला फिटनेस, उसको बाद टेक्निक, उसको बाद ट्याक्टिस। यो सब हुनेको बाद चाहिँ मोरल सपोर्ट, फाइनेन्सियली इकोनोमिकली उनीहरूलाई चाहिँ अहिले सबै भरिपूर्ण छ। त यसको लागि हामीहरूले त यही भन्नु चाहन्छ कि म्याक्सिमम हाम्रो डबल डिजिट, अघि प्रेसिडेन्ट साहबले भने जस्तो डबल डिजिट हुनुपर्ने। हाम्रो ओलम्पिकसँगमा पनि यही तालुकमा छ कि योपालि चाहिँ हामीले कमसेकम कोभिडको टाइममा डबल डिजिट चाहिँ पनि हामीले, किनभने हाम्रो ट्रेनिङ भित्रभित्र चलिरहेको छ। हरेक टिमको इन्डियामा कोभिड बेसी भयो भन्दाखेरि बक्सिङ टिम अहिले इटलीमा छ, त्यस्तै प्रकारले अरू हकी टिम पनि त्यसरी बाहिर गएको छ। जुन दिन यिनीहरूलाई जानु छ 17 को यहाँ यिनीहरू क्लोज भएर यहाँबाट यहाँ कन्टिजेन्टमा जाने त्यो एउटा प्रपोजल चलिरहेको छ। है अब जुन केन्द्र सरकारले यो अब महिनाव्यापी क्याम्पेन गरिरहेको छ रोड टु टोकियो ओलम्पिक्स भनेर, अनि प्रत्येक स्टेटमा ओलम्पिक ब्रान्चेसहरूलाई पनि स्टेट ओलम्पिक एसोसिएसनहरूलाई पनि जिम्मा दिएको छ र यहाँ चाहिँ कस्तो हुँदैछ प्रिपरेसन अनि के छ ओभरभ्यू? विशेष यो जुन रोड टु टोकियो जुन गरिएको छ यसले ओलम्पिक मुभमेन्ट ल्याउनु, एउटा चेतना ल्याउनु र सिक्किममा पनि यो जुन महिनाव्यापी अस्ति अघि तपाईँले भनिहाल्नु भयो हाम्रो खेलकुद एवं युवा मामिला मन्त्रीजीले लन्च गर्नुभयो। त्यसमा उहाँ जेनरल सेक्रेटरी म पनि थिएँ
र यसले अवश्य सिक्किममा हामीले ओलम्पियन्स जस्तै धेरै तरुणदीप राई, धेरै जसलाल प्रधानहरू जन्माउन जुन चाहिँ छ त्यसको चेतना ल्याउने छ। अनि सरकारको पहल पनि त्यही छ। धेरै स्पोर्ट्समा धेरै इन्टरभेन्सन भएको छ, जस्तो इन्टर स्कुल यो एउटा ठुलो किसिमको मतलब एउटा इन्टर स्कुल जुन छ जहाँबाट चाहिँ हामीले ट्यालेन्ट सर्च गर्न सकिन्छ, त्यसको पनि गभर्मेन्टबाट पहल भएको छ। अनि अर्को चाहिँ यो जिपियु लेभल जुन चाहिँ स्पोर्टिङ इभेन्ट्स हुँदैछ, द्याट इज ग्रासरुट लेभल। हाम्रो ट्यालेन्ट्सहरू कहाँ छ भन्दा चाहिँ इट इज ग्रासरुट्समा। अनि दिस विल ब्रड बेस द स्पोर्ट्स। र यसले गर्दा चाहिँ आउने जुन चाहिँ छ यो ओलम्पिक मुभमेन्टले अझै अनि फेरि यति राम्रो भएको छ, यो रोड टु टोकियो एउटा ओलम्पिक मुभमेन्ट ल्याउने पनि भयो। एट द सेम टाइम हाम्रो युवामा एउटा के छ भने, के जागरुकता आउँछ भने, अरे तरुणदीपज्यू चाहिँ कसरी अहिले कुन लेभल अफ प्र्याक्टिसले चाहिँ उहाँ टोकियो जानुहुँदैछ। यो दुइटै सिक्किमबाट पनि तरुणदीप राईज्यूले पार्टिसिपेट गर्नुहुँदैछ, यतापट्टि ओलम्पिक मुभमेन्ट पनि साथसाथ चल्दैछ। यसले एकदमै खेल जगतमा ठुलो परिवर्तन ल्याउनेछ। हजुर हजुर, जसलाई सर तपाईँलाई सोध्न चाहन्छु है, योपालि अब थुप्रो विधामा थुप्रो डिसिप्लिनमा कम्पिटिसन भइरहेको छ, इन्डियाबाट पनि धेरै छ। जब बक्सिङको कुराकानी गर्दछौँ, कतिको पोसिबिलिटिज छ योपालि मेडल ल्याउने बक्सिङको डिसिप्लिनमा? बक्सिङमा हामीले एक्सपेक्ट गरेको छौँ कमसेकम गोल्ड, सिल्भर, ब्रोन्ज चारवटा। अब हाम्रो 9 जना जाँदैछ भनेदेखि 4वटा मेडल त सायद हामीले एचिभ गर्नु सक्छौँ होला। हुनसक्छ अहिलेको जुन पर्फर्मेन्स अहिले कन्टिन्यू दिइरहेको छ, अमित पङ्गल, पुनम जसले हेभी वेटमा एसियनमा च्याम्पियनसिप जितेर आयो, त्यहाँ उज्बेकिस्तान, कजाकिस्तान, रसियन कन्ट्रीबाट डिभाइड भएर आएको अहिले एसिया कन्टिनेन्टमा आउँछ भनेदेखि उज्बेकिस्तान, कजाकिस्तान चाहिँ अहिले वर्ल्डमा कम्पिट गर्ने टिमहरू हो। त एसियामा हामीहरूले जितेर पनि यहाँ अहिले कम्पिट गर्दैछ। तर बाई यो कोभिडको उसले गर्दाखेरि हामीले रिसेन्टली बक्सिङ फेडरेसनले चाहिँ एक टिमको हामीहरूको एउटा यो थियो कि बिफोर ओलम्पिक हाम्रो एउटा प्रिपेरेसन कम्पिटिसन कम ट्रेनिङ जस्तो एउटा एसियन च्याम्पियनसिप भएको थियो दुबईमा, जसमा हाम्रो 2टा गोल्ड, सिल्भर, त्यसरी नै कमसेकम 12वटा मेडल आएको थियो। तर गोल्ड चाहिँ 2टै मात्रै आएको थियो। गोल्ड चाहिँ किन 2टा आयो भन्दाखेरि चाहिँ उनीहरूको ट्रेनिङ चाहिँ इमिडिएट त्यो कोभिड स्प्रेड हुँदाखेरि चाहिँ सबै प्लेयरलाई चाहिँ घर पठाइदियो, घरमै ट्रेनिङ गर्नु भनेर। किनभने त्यहाँ राख्ने कम्बाइन राख्ने उनी भएन। कोचलाई पनि त्यहाँ कोभिड भयो। हाम्रो सन्ध्या अहिले ओलम्पिकमै छ, सायद उसको नाम आउँछ आउँदैन एज ए कोच ओलम्पिकमा जानुको लागि। अहिले उनीहरू इटलीमा छ। अब लास्टमा फाइनल हुन्छ कोचको चाहिँ इन्डियाले फेडरेसनले पठाउने हो। सन्ध्या पनि त्यहाँ छ, हाम्रो सन्ध्या म्याडम भन्ने। त उसले मलाई एउटा भन्दै थियो, सर मेरो केटीले पनि सायद मेडल ल्याउँछ होला है भन्दैछ, हाम्रो एउटा फ्रेन्डली टकिङमा चाहिँ। तर अब मेरी कोम छ, मेरी कोमले भन्छ मेरो लास्ट ओलम्पिक हो। सी इज सो डेडिकेट लेडी। 2001मा मैले हेरेको त्यति बेला भने यिनीहरूको सेडो बक्सिङ हेर्दाखेरि सरिता एन्ड मेरी कोम, सरिताले त क्वालिफाई गरेको छैन, तर मेरी कोमले चाहिँ अहिले पनि बिट गरिरहेको छ। किन उसले दुइटैले खेल्छ, दिमाग और बल। दिमाग पनि छ उसकोमा, उसको एउटा पछि ब्याकग्राउन्ड उयो पनि छ, एक्सपिरियन्स पनि छ। त यो यसमा एक्सपिरियन्स पनि काउन्ट गर्छ, किनभने ओपोनेन्टले पहिल्यै सोचेको हुन्छ कि यो त वर्ल्ड च्याम्पियन हो, 5 टाइम वर्ल्ड च्याम्पियन, 6 टाइम वर्ल्ड च्याम्पियन। त्यो अर्कोमा प्रेसर पर्छ, एउटा त्यो छ। अब अमित पङ्गल छ, अमित पङ्गल चाहिँ भेरी फिट, हि इज वर्किङ इन आर्मी, अहिले ऊ कन्टिन्यू छ। त उसको चाहिँ एकदमै स्मुथली, बेसी बोल्दैन पनि, तर उसले चाहिँ यति राख्छ कि म चाहिँ च्याम्पियन हुन्छ। हामीले एसियन च्याम्पियनसिपमा, एसियन गेम्समा हेऱ्यौँ उहाँ जकार्तामा लास्ट 2018मा उसको फर्स्ट एउटा मेडल थियो इन्टरनेसनल। त त्यसले गर्दाखेरि त्यो रिपिट छ उसको अहिले। अब हामी यसमा एक्सपेक्ट गरिरहेको छौँ। जस्तै अहिले जुन वुमेनले पुनमले चाहिँ उहाँ गोल्ड जित्यो, उसको पनि छ। र ओभरअल अब जस्तै रेस्लिङ पनि मेडल एक्सपेक्ट नै हो, टिटीमा पनि
हामी भन्न सक्छौँ। ब्याडमिन्टन त हाम्रो लास्ट इयरको त अब मेडल पिभी सिन्धु होइन। एथलेटिक पनि हामी अब कोभिडको टाइममा चाहिँ जुन प्रकारको प्रिपेरेसन हुनुपर्ने सबलाई हार्मफुल गरेको छ। कसले सोचेको थियो हामी यो मास्क लगाएर चाहिँ आज हामी ओलम्पिकमा खेल्छौँ? यो त ट्रेडिसन जस्तो भइसकेको छ। त्यसले गर्दाखेरि हामीहरूलाई एउटा इक्जाम्पल पनि छ। यो पेन्डेमिक मुमेन्टमा हामीहरूले ओलम्पिक गर्दैछौँ र यस्तो टाइममा पनि हामीले कम्पिटिसन गर्नु सक्ने रहेछौँ भने आउने भविष्यलाई पनि आउने जेनेरेसनलाई पनि भविष्यमा यो हामीले चाहिँ यो लगाएर पनि हामीले कम्पिटिसन गरेको थियो भन्ने अहिलेको जेनेरेसनहरूले नेक्स्ट ओलम्पिकमा सोच्नु सक्छ। यस एकदमै स्ट्रङ कन्टिन्जेन्ट छ इन्डियाको है। अनि मिडिया रिपोर्ट्सहरूले भन्दैछ नेसनल मिडियामा पनि सुटिङमा पनि धेरै चान्सेस छ, रेस्लिङमा चान्सेस छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ मतलब ओभरअल जुन लेभल अफ कम्पिटेन्स छ, जुन चाहिँ ओलम्पिकमा क्वालिफाई हुनु नै एकदमै हाई चान्सको कुरा हो। भेरी डिफिकल्ट एन्ड गेटिङ मेडल फ्रम आई थिङ्क अल डिसिप्लिन। मलाई त के लाग्छ भने यो जुन कम्पिटिसन हुन्छ र जुन किसिमको ट्रेनिङ भएर इन्डियन कन्टिजेन्ट जाँदैछ, मलाई लाग्छ प्राय डिसिप्लिनमा हामी मेडल ल्याउँछौँ। अघि मैले भनिहालेँ अवश्य नै हामीले डबल डिजिट योपालि, अनलाइक रियोमा हाम्रो 2टा मात्रै मेडल थियो भने योपालि हाम्रो मेडल कम्पिटिसनमा 72 मेडल्समा हाम्रो कम्पिट हुँदैछ र मलाई लाग्छ एकदम डबल डिजिट मेडल्स आउँछ। कुनै पनि डिसिप्लिनले हिट गर्न सक्छ। अफकोर्स अब लास्ट ओलम्पिक्समा एक्सपिरियन्स लाइक अब हाम्रै सिक्किमकै छोरो तरुणदीप राई, उहाँको यो 3rd टाइम 2004-2012 को ओलम्पिक्स एक्सपिरियन्स छ। सिमिलरली पिभी सिन्धुको एक्सपिरियन्स एन्ड टेबल टेनिसमा हेऱ्यो भने मिस्टर शरद कमलको, बक्सिङमा हेऱ्यो भने प्रिभियस मेडलिस्ट मेरी कोमको। त्यसो गर्दाखेरि आई थिङ्क अल डिसिप्लिन्स आर लाइकली टु गेट मेडल्स। यस एब्सोल्युटली। र हामी अति नै विशेष व्यक्तिको कुराकानी गर्नेछौँ अनि उहाँ हुनुहुन्छ सिक्किमको छोरो तरुणदीप राई, आर्चर तरुणदीप राई है। र तरुणदीप राईले पनि धेरै नै प्रिपरेसन गरिरहनु भएको छ। पुणेमा हुनुहुन्थ्यो उहाँ है र उहाँले धेरै नै क्याम्पमा पार्टिसिपेट गरिरहेको थियो। हामीले इन्टरभ्यू पनि गऱ्यौँ केही महिना अघि जब घर आउनु भएको थियो है। र एउटा उहाँकोमा पनि हामीले एउटा कन्फिडेन्स चाहिँ देखेको छौँ होइन। तपाईँबाट सोध्न चाहन्छु तरुणदीप राईलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? किनभने सिक्किमबाट आई थिङ्क इज द सेकेन्ड ओन्ली टु रिप्रेजेन्ट आफ्टर यु ओलम्पिक्समा। एज ए ओलम्पियन, एज ए स्पोर्ट्सम्यान एउटा मेरो फिलिङ तरुणदीपलाई म एउटा बताउँछु। तरुणदीप आउने बित्तिकै सीएम साहबले कल गर्नुभयो, इज अ भेरी ग्रेटफुल। त्यहाँभन्दा ठुलो मोटिभेट त उसले पाउँदैन पनि अरू स्टेटमा त। तर हाम्रो सीएम साहब चाहिँ एउटा स्पोर्ट्स लभर हुनु कारणले उहाँलाई आएको छ सुन्ने बित्तिकै उहाँले कल गर्नुभयो। त्यसको बादमा हामीले उहाँलाई मतलब बेस्ट विसेस एउटा प्रोग्राम राख्यौँ हामी सिक्किम अन्डर द सिक्किम ओलम्पिक एसोसिएसन हामीले। त त्यति बेला मैले पछि रिमाइन्ड गरेँ कि आज त्यति बेला हाम्रो डिस्कस भयो, लु तरुणदीप आउँदैछ यसलाई उहाँलाई चाहिँ हामीले बेस्ट के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब फेलिसिट गर्ने त टाइम होइन, बेस्ट विसेस प्रोग्राम राखौँ, उहाँलाई हामीले एकदमै इन्करेज गरौँ भन्दाखेरि चाहिँ हामी ओलम्पिकको सबै मेम्बरहरू आएर उहाँलाई बेस्ट विसेस प्रोग्राम हामीले गऱ्यौँ। आउनु पनि भयो। त्यति बेला मेरो फिलिङ के थियो भनेदेखि चाहिँ म ओलम्पिक जाँदाखेरि सायदै सिक्किममा 20-25 जनाले थाहा पाएको थियो होला, सायदै 20-25 जनाले थाहा पाएको थियो होला। त्यसमा एउटा सीएम साहब अब नरबहादुर भण्डारी हुनुहुन्थ्यो त्यति बेला, त्यो पनि गभर्नर रुल थियो। र त्यहाँबाट चामलिङ सरकार चाहिँ पछाडि भएको चामलिङ साहबको। तर चामलिङ साहब पनि होइन, चामलिङ साहब थिएन त्यति बेला। त्यो टाइममा के भन्छ पहिलाको सरकार भण्डारी साहबको सरकार हुँदाखेरि म ओलम्पिक जाँदाखेरि, किनभने मिडिया भन्ने त सायदै दूरदर्शन र अल इन्डिया रेडियो र डिडी स्पोर्ट्स थियो, प्रिन्ट मिडिया थियो। त त्यति बेला चाहिँ अलिअलि हामीहरूले सायदै बोल्यो होला। मैले एउटा पेपरमा हेरेको थिएँ टाइम्स अफ इन्डियामा, पटियालामा क्याम्प लाग्दाखेरि सिर्फ एउटा फोटो आएको थियो, मेडल एक्सपेक्ट जसपाल प्रधान, कुँवर सिंह एन्ड एउटा 3जनाको नाम थियो। त्यसमा उसले क्वालिफाई गर्नु सकेन। कुँवर सिंह र म गएको थियौँ। जाँदाखेरि हामीलाई कसैले मतलब के अब
त्यति बेला कसको चाहिँ बोलोबाला हुन्थ्यो, क्रिकेटको हुन्थ्यो। त्यति बेला क्रिकेट थियो, रेडियोमै भए पनि मान्छेहरूले कानमा लगाएर सुन्थ्यो, नाम सुन्थ्यो। 83मा कपिल देवले वर्ल्ड कप जित्दाखेरि हैन, त्यसको एउटा इन्फ्लुएन्स थियो। र 84मा जाँदाखेरि पिटी उषा भयो, म भयो, गीता जोशी भयो, यिनीहरू यो सबै खेलाडीहरू हामीसँग कवर सिंह थियो। कवर सिंह पद्मश्री भएर पनि पद्मश्री हो पहिलाको, एसियन गेम्सको गोल्ड मेडल पनि हो, उसले नै अर्जुन अवार्ड 82मा पाएको हो। तर हो यस्तो इन्फ्लुएन्स चाहिँ हामीसँग चाहिँ पर्नै सकेन। हामी गयौँ, जिते पनि ठिकै छ, नजिते पनि ठिकै छ, त्यस्तो प्रकारको मेन्टली हाम्रोमा हुन्थ्यो। म सिधै भनिदिन्छु, अगर सरकारले पनि यति साह्रो फेलिसिएट गरेर, यति साह्रो इन्करेज गरेर पठाएको भए हामी पनि दिन रात लगाएर भए पनि त्यो कोचले पनि त्यो गर्छ नि त, कोचले पनि गर्छ, होइन यसको ओपोनेन्टको बट हेर्नुपर्छ, यसको यो गर्नुपर्छ, यो गर्नुपर्छ। तर त्यस्तो प्रकारको फेसिलिटिज बिल्कुल थिएन। अहिलेको फेसिलिटिज तरुणदेवको अब जस्तो मैले भनिहालेँ, त्यति बेला कास हामीहरूलाई कुनै पनि सरकारले चाहिँ जानुभन्दा अगाडि, इन्डियन गभर्मेन्टले पनि इन्डिया जानुभन्दा बढी एउटा स्पोर्ट्स मिनिस्टर आएर चाहिँ लु तिमीहरू जाँदैछ, तिमीहरूको लागि यो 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 हुन्छ भनेको भएदेखि त हामी कति मोटिभेट हुन्थ्यो होला। अहिले त डेली सङहरू भयोदेखि एथेन्स सङहरू भयो, किटहरू पनि उनीहरूले मिनिस्टर आएर देखाउँदैछ, कि त्यो मान्छेहरूलाई त्यो किट पनि इस्यु गर्दैछ। त अब तपाईँहरू सुन्नुहोस्, हामीहरू चाहिँ कतिको मोटिभेट थियो, अहिलेको प्लेयरहरू कतिको मोटिभेट हुन्छ। मैले एउटा इक्जाम्पल दिँदैछु तरुणदेवको। तरुणदेवले यो भनेको छ, यो मेरो घर हो, म कुछ गरेर आउँछु, मेरो लास्ट ओलम्पिक पनि हो। यस्तो प्रकारको मोटिभेट भएर जाने मान्छेले अभियसली पर्फर्मेन्स राम्रै गरेको हुन्छ। एउटा खेलाडीको लागि चाहिँ अब प्रोत्साहन चाहिँ सबैभन्दा ठुलो कुरो हो नि त। जस्तै उहाँले भन्नुभयो त्यो टाइममा त ओलम्पिक एसोसिएसन पनि थिएन सिक्किममा त, हो थिएन, भर्खरै मात्र। सो एउटा खेलाडीलाई प्रोत्साहन गर्न है समग्र समाज चाहिँ कसरी अघि आउने, अनि सरकार भयो, सिभिल सोसाइटी मेम्बर, एसोसिएसनको भूमिका यसमा के छ भने सबभन्दा कुरा स्पोर्ट्समा उहाँले अघि भनिहाल्नुभयो, प्रोत्साहन। पहिला ट्रेनिङ, त्यो पछाडि सेलेक्सन भएपछि प्रोत्साहन। प्रोत्साहनले के हुन्छ भने प्लेयर्स गेट मोटिभेटेड हो कि। यसमा अब यसमा हाम्रो समाज अनि खेलप्रेमी जति छन्, एउटा त के हो भनेदेखि एउटा जागरुकता भएपछि, जब सेन्सिटाइज हुन्छ मान्छेमा यो यस उहाँले चाहिँ हाम्रो सिक्किमको लागि या कुनै पनि देशको एकजना खेलाडी जाँदैछ, देशको लागि नाम आउँछ भन्ने जब समाजमा पस्छ थ्रु स्पोर्ट्स, किनभने यो स्पोर्ट्सको के छ भनेदेखि देयर इज नो बाउन्ड्री। यसमा न रिलिजन छ, न कास्ट छ, न केही छ। all will appreciate, all will encourage for medal for the country, एउटा देशको लागि। अनि यहाँ त हाम्रो के छ भने नट ओन्ली देश, यहाँ हाम्रो स्टेटकै छोरो जाँदाखेरि स्टेटको लागि छ। र जुन सिक्किम सरकारले माननीय मुख्यमन्त्रीले उहाँलाई फेलिसिटेट गर्नुभयो, त्यो पछाडि हामी सिक्किम ओलम्पिक एसोसिएसन सबै एसोसिएसन मिलेर जुन बेस्ट विशेष कार्यक्रम गऱ्यौँ। अनि गरी उहाँलाई त्यसले एन्करेज भएर एउटा प्लेयरलाई के रहेछ भने यी गट भेरी एन्करेज। त्यस बेला उहाँ बेलुकाखेरि पनि आउनु भएको थियो, अलिक पानी पनि पर्दै थियो, इभन देन उहाँ आउनुभयो अनि उहाँले विचार राख्नुभयो कि यस आई हेभ गट अल मेडल्स फ्रम आर्चरीमा जति हुने वर्ल्ड च्याम्पियनसिपदेखि लिएर एसियन गेम्सदेखि लिएर साउथ एसियन गेम्स भयो, सबैको मेडल छ उहाँ। र उहाँले यही भन्नुभएको छ कि मेरोमा ओलम्पिक मेडल छैन, सो म योपालि यो हासिल गर्छु। सो द्याट वे एन्करेज भएपछि मान्छे एउटा प्लेयर चाहिँ के हुन्छ भने फोकस रहन्छ, मोटिभेटेड रहन्छ, फोकस रहन्छ। र तरुणदेव राई एकदमै मोटिभेटेड एन्ड फोकस्ड हुनुहुन्छ। र जति पनि खेलप्रेमी हाम्रो जति महानुभावहरू हुनुहुन्छ, उहाँहरू सबैले अघि बढेर जुन यो रोड टु टोकियो ओलम्पिक्स छ, यसमा उहाँले कुनै किसिमले भाग लिएर स्लोगन्स भयो, पोस्टर्सहरू कुनै पनि चिज अपलोड गर्न सकिँदैन, गरेर उहाँहरूलाई एन्करेज पुर्याउँ। र सबभन्दा ठुलो चाहिँ एन्करेजमेन्ट के हो, हामी सिक्किम ओलम्पिक एसोसिएसनले पनि के गरेको छौँ भनेदेखि अहिले बेस्ट स्लोगन, बेस्ट पोस्टरको लागि अलरेडी एनएसएस सेलसँग हामीले स्पोर्ट्स डिपार्टमेन्टको एनएसएस सेलसँग टाइअप गरेर हामीले प्राइज स्पोन्सर गरेको छौँ फर बेस्ट पोस्टर एन्ड बेस्ट स्लोगन कम्पिटिसन। हजुर, अनि यो चाहिँ के छ भनेदेखि उहाँहरूले जुन एनएसएस भलिन्टियर्सहरू जुन छन् स्कुल्स एन्ड कलेजेसमा,
उहाँहरूले बनाएर एनएसएसको त्यो फेसबुक पेजमा हाल्नुहुन्छ र त्यसमा चाहिँ नम्बर अफ लाइक्स एन्ड सेयर्सबाट हामी बेस्ट 3 चाहन्छौँ। देयर विल बी 3 प्राइजेस 15, 10, 15,000, 10,000 र 5,000 अनि 5 कन्सोलेसन प्राइजेस पनि राखेको छौँ 1,000 र हो यो किसिमले सबैले पार्टिसिपेट गरिदियो र सबैले हामीले एन्करेज गर्यौँ भनेदेखि यसमा जाने जो तरुणदीपज्यू र भारतीय कन्टिजेन्टलाई त हौसला हुन्छ तर आउने भविष्यको नानीहरूले के हुन्छ भने अरे खेलबाट चाहिँ यस्तो नाम कमाइँदो रहेछ आफ्नो समाजको लागि, आफ्नो राज्यको लागि, आफ्नो देशको लागि भन्ने जब नानीहरूमा यो जब उहाँहरूले जब यो पस्छ नानीहरूमा तब उहाँहरूले एम्बिसियस भएर खेललाई अघि बढाउँछ। यस एब्सोल्युटली। र म तपाईँको मेसेज लिनेछु है। अनि एउटा प्रश्न म सोध्न चाहन्छु, छोटकरीमा तपाईँले जवाब दिनु होला। मेन्टल हेल्थ र खेलाडीको जब कुराकानी गर्दछौँ कस्तो स्टेट हुन्छ, मतलब मेन्टल स्टेटस कस्तो हुन्छ? किनभने प्रेसर धेरै हुन्छ नि, मतलब मेडल जित्नुपर्ने प्रेसर हुन्छ है। एउटा कन्ट्रीलाई अब एउटा प्राउड बनाउने मोमेन्ट हो नि त ओलम्पिक त। अनि लक पनि काहीँ न काहीँ गएर त फ्याक्टर हुन्छ है, किनभने स्प्यान अफ द मुभमेन्टमा जे पनि हुनसक्छ। मेन्टल स्टेटस कस्तो हुन्छ, मतलब तपाईँको कस्तो थियो त्यति बेला जब तपाईँ बाउटमा हुनुहुन्थ्यो? यो बक्सिङ गेम, फुटबल गेम, रेस्लिङ अनि त्यो सुटर भयो। अब यो बक्सिङ गेम चाहिँ साह्रै क्लोज कन्ट्याक्ट गेम हो। यसमा क्लोज कन्ट्याक्ट गेममा चाहिँ के हुन्छ, जति सक्दो आफूले हिर्काउनु पऱ्यो। त्यो हिर्काउनु जाँदा उताबाट पनि पञ्च आउँछ। त त्यसको लागि चाहिँ आफू प्रिपेयर हुनु पऱ्यो कि तल अब रिङमा जानुभन्दा उसको ओपोनेन्टको चाहिँ यो मुभमेन्ट भयो भने म यो गर्छु, यो मुभमेन्ट भयो। फ्र्याक्सन अफ सेकेन्डमा हामीहरूले डिसिजन लिनु पऱ्यो। त्यसलाई मिस गरेर यसलाई हिर्काउँछु, यो मिस गरेर यसलाई हिर्काउँछु। त्यस पन्चेसहरू त्यसको अलावा कुनै पञ्च आउँदैन। त्यसमा 3-4 पञ्च छ, त्यसको अलावा अरू कुनै पञ्च आउने छैन, पछाडिबाट हिर्काउने होइन। त्यो रुलको मुताबिक यही उसमा लाग्छ। त त्यो चाहिँ पर्फेक्ट हुनु पऱ्यो। आफूले पहिले जसरी हामी इक्जाम बस्नु जाँदाखेरि यसको यो लेख्छौँ भन्ने, त्यही हिसाबले मेरो चाहिँ मेन्टली यही हुन्थ्यो कि यसले यो गऱ्यो भने म यो गर्छु, यसले यो गऱ्यो भने यो गर्छु। त्यस्तो प्रकारको मेन्टली प्रिपेयर चाहिँ हामी बिफोर द बाउट वार्मिङ अप टाइममा बसेर चाहिँ राम्रो प्रकारले कोचले बताउँछ, बेटे जितना है, देखो जितना है। एउटा जितको भावना चाहिँ उहाँबाट हालिदिएको हुन्छ र हामी गएर त्यसमा खेल्नु सक्छौँ। अर्को एउटा हुन्छ अडियन्सको, अडियन्सले हल्ला गर्छ, के गर्छ, त्यो बक्सिङमा नि सुन्दैन, फुटबलमा नि सुन्दैन, कसैले पनि सुन्दैन। किनभने आफ्नो त्यो लगनको मुताबिक चाहिँ कान चाहिँ हाम्रो ओपोनेन्टमाथि हुन्छ, ओपोनेन्टको मुभमेन्टमाथि आँखा हुन्छ। त्यसको अलावा हामीहरूले बाहिरको आवाजै सुन्दैन। त्यस्तो प्रकारको एउटा फिटनेस लिएर चाहिँ हामी मेन्टली प्रिपेयर भएर चाहिँ भित्र जानुपर्छ। मतलब कहीँ न कहीँ गएर पनि मेन्टल हेल्थको कुरा आउँछ। स्ट्रङ हुनु पऱ्यो मेन्टल एकदमै। र अब यति भास्ट टपिक छ यो ओलम्पिक्स है कि यति छोटो समयमा हामीले समेट्न एकदमै गाह्रो छ। र सर तपाईँको मेसेज के छ आम जनतालाई है, कन्टिन्जेन्टलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म भारतीय कन्टिजेन्टलाई बेस्ट अफ जर्नी एन्ड बेस्ट अफ लक। मे यु ब्रिङ लरेन्स टु द कन्ट्री। अनि विशेष गरी हाम्रो खेल प्रेमी सिक्किमे आमाबाउ दाजुभाइ दिदीबहिनीलाई यो भन्न चाहन्छु कि हामीले तरुणदीप राईज्यू जस्तै, जसलाल प्रधानज्यू जस्तै हामीले अनेकौँ जन्माउनु छ। सिक्किमलाई खेलबाट संसारमै चिनाइदिनु छ। अनि सबभन्दा ठुलो के हो भने स्वास्थ्य नै मानिसको ठुलो धन हो। र स्पोर्ट्सबाट जुन किसिमको अहिले सरकारले जुन पहल गरेको छ, जुन एन्करेजमेन्ट स्पोर्ट्स पर्सनलाई दिएको छ, इन्क्लुडिङ जब रिजर्भेसनदेखि लिएर उहाँहरूको लागि जुन चाहिँ स्कलरसिप अनि ट्रेनिङको लागि अब खेलो इन्डिया स्टेट सेन्टर अफ एक्सेलेन्स जस्तो इस्टाब्लिस भइसकेको छ। यी सबै अपर्च्युनिटीलाई हामी विशेष गरी घरका आमा बाउ दाजुभाइ दिदीबहिनी सबैले मिलेर प्रत्येक घरमै हामीले एथलिट्स जन्माउँ। त्यसो गर्दाखेरि हाम्रो नानीहरू विशेष गरी के छ भनेदेखि यो ड्रग्स जस्तो चिजपट्टि नलागोस्। आज इन्टरनेसनल डे अगेन्स्ट ड्रग एब्युज एन्ड इलिसिट ट्राफिकिङ पनि हो।
र यसमा लेट अस डिफिट दिस ड्रग एब्युज थ्रु स्पोर्ट्स र यही नै भन्न चाहन्छु। हजुर, हजुरको सन्देश। मेरो सन्देश यही छ भावी पिँढीहरूलाई, आउने युथहरूलाई कि यसमा कसैले रुकावट डाल्नु सक्दैन। यो ओलम्पिक जानुको लागि कसैले रुकावट डाल्नु सक्दैन। रुकावट आफैले आफूलाई डाल्नु सक्छ। म चाहिँ खेल्दिनँ भनेपछि त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ तपाईँहरूले स्टेट जित्नुहोस्, नेसनल जित्नुहोस्, इन्टरनेसनल जित्नुहोस्, एसियन गेम्स जित्नुहोस्, ओलम्पिकको लागि क्वालिफाई गर्नुहोस्, त्यो एउटा भावना लिएर खेल्नु। एकैचोटि अब आज ट्रेनिङ स्टार्ट गर्यो, भोलि म किन आएको भन्दा म ओलम्पिक खेल्नु आएको भन्ने भन्छ। तर मेरो चाहिँ यस्तो थिएन। मेरो चाहिँ यस्तो थियो कि म पहिला नेसनल च्याम्पियन हुन्छु, उसको बाद म इन्टरनेसनल बन्छु, इन्टरनेसनलको बाद म एसियन गेम्समा खेल्छु, एसियामा मेडल जित्छु, त्यहाँबाट म ओलम्पिक जित्छु। मतलब त्यो रुट हो जसरी जानुपर्ने। अब ओलम्पिक खेल्नुको लागि एसियन गेम्स पनि खेलेको छैन, यो पनि खेलेको छैन, त्यसको एक्सपिरियन्स नै काउन्ट हुँदैन र उसले त्यति बिट गर्नु पनि सक्दैन। र मेरो यही भन्नु छ, तपाईँहरूले चाहिँ सबसे पहिला आएर चाहिँ ओलम्पिक हामीले लेखेको हुन्छ वालतिर कि म ओलम्पिकसम्म पुग्न सकूँ, म ओलम्पिकसँग जानु सक्छु, मेरो एम छ ओलम्पिक भन्ने। त्यो त एउटा हुन्छै हुन्छ सबमा। तर स्टार्टिङ चाहिँ हामीहरूले स्टेट, नेसनलको बाद इन्टरनेसनल, उसको बाद एसियन, कमनवेल्थ, उसको बाद ओलम्पिक आउँछ। एकैचोटि म 5 वर्षमा ओलम्पिक हुन्छु त्यति ऊ पनि छैन। तर त्यसको लागि चाहिँ लगन हुनु पऱ्यो। त्यो चाहिँ प्यारेन्ट्समाथि हुनु पऱ्यो। किनभने छिटो बेसी हार्डवर्क छ यसमा। बेसी हार्डवर्क हुँदाखेरि मान्छेले छिटो नै आफूले रिटायर पनि गर्नु चाहन्छ। तर त्यसमा सपोर्ट चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ हाम्रो एउटा इक्जाम्पल छ मेरी कोम। 20 वर्ष 2001मा मैले हेरेको मेरी कोमलाई, अहिले उसले भन्दा चाहिँ मेरो यो लास्ट ओलम्पिक हो। आज 21 वर्ष भइसक्यो र हामीले त 15 वर्ष खेल्यो बक्सिङ, उसले 21 वर्ष खेलिसक्यो। र यस्तो प्रकारको मोटिभ लिएर चाहिँ मान्छे खेलेको छ भने बक्सिङ इज एन आर्ट। आर्चरी पनि एउटा आर्टै हो। उसले आफ्नो एक्युरेसी लिएर जसरी उसले एक्युरेसी लिएर चाहिँ बसिसक्छ, म चाहिँ यो मेडल जितेर छोड्छु, यो बुलमा चाहिँ म हिर्काएर छोड्छु भन्यो भने अभियसली उसले त्यो एम गरेको हुन्छ, प्र्याक्टिस गरेको हुन्छ, साइकोलोजिकल्ली उसले त्यहाँ बिट गर्नु सक्छ। र यति साह्रो राम्रो मौका छ यो टाइममा। हामी युएसएतिर गयो, जर्मनीतिर गयो भने 5-6वटा ओलम्पियनहरू सँगै बसेको हुन्छ, 5-6वटा ओलम्पिक गोल्ड मेडलहरू सँगै बसेको हुन्थ्यो। हाम्रोमा एउटा पनि अहिले गोल्ड मेडल हकीको छोडेर। र अहिलेदेखि नै हाम्रो प्यारेन्ट्सले चाहिँ नानीहरूलाई यस्तो प्रकारले मोटिभेट गरिदियोस्, उसले चाहिँ पछि फर्केरै नहेरोस्। जसरी पछि फर्किँदाखेरि अर्को अगाडि निस्किन्छ भनेदेखि यो मिल्खा सिंहको वर्ड हो। यो मैले पछि हेर्दाखेरि चाहिँ मभन्दा अगाडि निस्कियो भन्ने त्यो एउटा इक्जाम्पल पनि हो हाम्रो लागि। हामी अगर स्पोर्ट्स फिल्डमा छौँ, जाँदैछौँ र टार्गेट चाहिँ हामीले यही राखौँ, म चाहिँ ओलम्पिक खेलेर मात्रै रेस्ट गर्छु। यस, यही छ मेरो सन्देश। र आज हामीले यस एडिसनमा ओलम्पिक विषयलाई लिएर परिचर्चा गऱ्यौँ। अनि हामी तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि सिक्किमको छोरो तरुणदीप राई पनि वान अफ द कन्टिन्जेन्ट्स हुनुहुन्छ आर्चरीमा र भारतलाई रिप्रेजेन्ट गरिरहनु भएको छ। र उहाँलाई पनि धेरै धेरै सपोर्ट, मोरल बुस्टको खाँचो छ र हजुरहरूले मुनि कमेन्टमा उहाँलाई एन्करेज गर्न सक्नुहुनेछ। र धेरै धेरै धन्यवाद कुबेर भण्डारीज्यू, प्रेसिडेन्ट सिक्किम ओलम्पिक एसोसिएसन, र यसरी नै अर्जुन अवार्डी एन्ड फर्मर ओलम्पियन मिस्टर जसलाल प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद। र हामी अन्य विषयहरू ओलम्पिकलाई लिएर अन्य विषयमा पनि परिचर्चा गर्नेछौँ आउँदो दिनमा। र हजुरहरूलाई अब बिदा माग्न चाहन्छु। मेरो सहयोगी सुबेन प्रधानको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार।